तपाईहरुले जम्मा 70 लाख घर खोज्दै हुनुहुन्थ्यो नि काठमाडौँमा, तपाईहरुको लागि यो चिटिक्काको सुन्दर घर रहेको छ। नर्मल मज्जाले बस्न मिल्ने यो 16 फुटे बाटोमा रहेको पश्चिम मोडाको ठुलो बाटोदेखि नजिकै काठमाडौँको मेन सेन्टर लोकेसनमा एकदमै राम्रो लोकेसनमा चिटिक्काको घर बिक्रीमा रहेको छ। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले जग्गाको मूल्यभन्दा पनि निकै सस्तो यो घरको त मूल्य नै राख्नु भएको छैन, जग्गाको मूल्यभन्दा पनि निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो लगभग 16 फुटे बाटो रहेको छ, अगाडिपट्टि ठुलो बाटो रहेको छ। यो ठुलो बाटोदेखि जम्मा 2 किताभित्र रहेको यो आजको बिक्रीमा रहेको घर हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो 16 फुटे बाटो रहेको छ भने पश्चिम मोडाको यो चिटिक्काको सानो घर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यो गेट रह्यो। अब तपाईँहरूलाई यो घरको भित्रहरूको रुमहरूको दृश्य देखाउँछ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर 3-4 बाइक मजाले राख्न सक्नुहुन्छ। यहाँ अगाडिसम्म खुल्ला स्पेस रहेको छ, यहाँनिर यो बाहिरी भागमा टोइलेट बाथरुम रहेको छ, एकैछिनमा देखाउँछु। त्योभन्दा पहिला अब तपाईँहरूलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउनेछु होइन, के कस्तो छ रुमहरू। बाहिरी भागमा पनि एकदमै राम्रो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। वाल सिस्टमको घर भए तापनि एकदमै राम्रो चिटिक्काको रहेको छ। यसै गरी अब तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ यो चिटिक्काको एउटा बेडरुम रहेको छ, ठुलो साइजको रहेको छ है। यो साइडमा हेर्न सक्नुहुन्छ झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, पश्चिम मोडाको घर रहेको छ होइन, निकै उज्यालो निकै राम्रो सुन्दर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसै गरी यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ होइन, राम्रो कलर युज गर्नुभएको छ, चिटिक्काको रहेको छ भने तलपट्टि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो बिचको ओपन स्पेस रह्यो है, यो बिचको ओपन स्पेस त देखाइसकेको छु तपाईँहरूलाई भने, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ अब ट्याक्क लागेर खुल्ला स्पेस रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, धेरै बिचमा खुल्ला स्पेस रहेको छ। माथिको भाग हेर्न सक्नुहुन्छ भने साइडको भाग हेर्न सक्नुहुन्छ, निकै राम्रो चिटिक्काको रहेको छ, तपाईँहरूलाई यो देखाइसकेको छु। र अब यहाँनिर यो अर्को रुम रहेको छ है, यो लिभिङ रुम भन्दा पनि हुन्छ होइन, एकदमै ठुलो साइजको रहेको छ, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, निकै उज्यालो रुम रहेको छ है। यो साइडमा झ्याल रहेको छ होइन, पश्चिम साइडतिर झ्याल रहेको हुँदा एउटा फाइदा भनेको बेलुका अस्ताउँदासम्म सूर्यको प्रकाश भित्रै आउँछ, यस्तो खाले रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो साइडमा अलिकति कलर गर्न चाहिँ बाँकी रहेको छ, लगभग 5 वर्ष जति भयो यो घर बनाएको, 5 वर्षसम्म कलर गर्नुभएको छैन, त्यो भएर यस्तो खाले देखिएको होला साइडमा होइन। यो चिटिक्का कलर गर्नुभयो भने निकै राम्रो आउनेछ रुमहरू होइन, एकदमै राम्रो सुन्दर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो साइडमा ठुलो झ्याल रहेको छ, ओह्रादेखि परसम्म झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईँहरूलाई यो जानकारी राखिसकेको छु। तपाईँले यो ठुलो साइजको लिभिङ रुमको दृश्य त हेरिसक्नुभयो, पक्कै पनि मन परेको होला, एकदमै उज्यालो रहेको छ है। अहिले लगभग बेलुकाको 6 बज्न लागिसक्यो होइन, 6 बजे पनि सूर्यको प्रकाश भित्रै आएको छ, एकदमै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर घाम लागिरहेको छ, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, घामको दृश्य देखाउँदैछु, एकदमै उज्यालो रुमहरू रहेको छ। यसै गरी यो ठुलो साइजको लिभिङ रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, ओपनै रहेको छ भन्दा पनि हुन्छ। यहाँनिर यो अर्को रुम रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ, चिटिक्काको यो अर्को किचन रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर यो किचन स्ल्याब रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले किचन स्ल्याब रह्यो भने यो साइडमा हेर्न सक्नुहुन्छ, पछाडिपट्टि हेर्न सक्नुहुन्छ, राम्रो खाले टाइल युज गर्नुभएको छ। र यो साइडमा झ्याल रहेको हुँदा निकै उज्यालो रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो रहेको छ भने यो साइडमा राम्रो राम्रो ऱ्याकहरू रहेको छ। र यो साइडमा सिम्पल कलर युज गर्नुभएको छ, फेरि कलर गर्ने बेला भएको छ, अलिकति कलर गर्नुभयो भने तपाईँहरूले किनेर होइन, निकै राम्रो टिलिक्क टल्किन्छ, चिटिक्काको हुनेछ, तपाईँहरूलाई यो जानकारी राखिसकेको छु होइन। यो किचन रुम पनि एकदमै ठुलो साइजको रहेको छ है, निकै ठुलो साइजको यो किचन रुम रहेको छ भने यहाँनिर साइडमा पनि हेरिहाल्नु भयो होइन, राम्रो खाले टाइल युज गर्नुभएको छ, किचनको दृश्य पनि देखाइसकेको छु। यहाँनिर फ्रिजको लागि स्पेस छुट्याउनु भएको छ, फ्रिज पनि रहेको छ भने यो साइडमा झ्याल रहेको हुँदा घाम भित्रै आएको छ है, तपाईँहरूले मेरो मुखमा पनि घाम टिलिक्क टल्केको हेरिरहनु भएको छ होला होइन, घाम यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, ट्याक्क यहाँनिर घाम आएको छ होइन, बेलुकाको समय हुँदा पनि भित्रै घाम आएको छ, निकै उज्यालो रुम रहेको छ। चिटिक्काको यो रुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु, यहाँनिरको यो किचन रुमको दृश्य र यो लिभिङ रुमको दृश्य तपाईँहरूले हेरिसक्नु भएको छ, पक्कै पनि मन पऱ्यो होला। र उतापट्टि यो अर्को बेडरुम रहेको छ होइन, बेडरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु, यहाँनिर पनि यो मिडियम साइजको लगभग ठुलै साइजको भन्दा पनि हुन्छ यो बेडरुमको दृश्य पनि तपाईँहरूले हेरिसक्नु भएको छ, पक्कै पनि मन परिसक्यो होला, एकदमै उज्यालो रुम रहेको छ। के कस्तो लाग्यो होइन, यो घरमा 3 रुम रहेको छ ठुलो ठुलो साइजको, र यो बिचको प्यासेज रह्यो, तपाईँहरूलाई यो देखाइसकेको छु। अब यसै गरी तपाईँहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ होइन, कमन टोइलेट बाथरुम रहेको छ, यो पनि देखाउन चाहे तपाईँहरूलाई यस्तो खाले रहेको छ होइन, हेर्न सक्नुहुन्छ।
कमन टॉयलेट बाथरूम यहाँ बाहरी भाग में रहेको छ यस्तो खाले रहेको छ ल हेरि हाल्नुस् है त तपाईहरुलाई देखाइ सकेको छु भने यहाँ मजाको ओपन स्पेस रहेको छ है तपाईहरुले हेर्न सक्नुहुन्छ लगभग एक साइड में दुईवटा बाइक यहाँ दुईवटा यहाँ दुईवटा यहाँ दुईवटा लगभग छवटा बाइक राख्छु भन्दा पनि हैन मिल्दो रहेछ अगाड़ी ओपन स्पेस रहेको छ तपाईहरुलाई यो देखाइ सकेको छु अगाडीपट्टि ठूलो 16 फुटे बाटो रहेको छ ढल को निकास भइसकेको छ निकै राम्रो चिटिक्कको घर रहेको छ लगभग यो 5 वर्ष जति भयो फिनिशिङ भएको यो वाल सिस्टम को घर रहेको छ वाल सिस्टम को घर भए तापनि निकै राम्रो सुन्दर रहेको छ तपाईहरुले यो घरको भित्रतिरको रुमहरुको दृश्य बाहिरी भएको दृश्य त हेरिसक्नु भयो पक्कै पनि मन पर्यो होला के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नु होला यो घर राम्रो समाज सुन्दर बस्ती अरिपरि राम्रो राम्रो घरहरु बनेको ठाउँमा बाक्लै बस्ती बसेको ठाउँमा यो चिटिक्कको बिक्रीमा रहेको घर हो तपाईहरु यो घरमा आउनको लागि काठमाडौँको रिंग रोड चाबेल हुँदै बौद्ध आउनु होला बौद्ध भन्दा थोरै अगाडि जोरपाटी चोक रहेको छ जोरपाटी चोक भन्दा थोरै अगाडि गोकर्णेश्वर मन्दिर रहेको छ गोकर्णेश्वर मन्दिर भन्दा थोरै अगाडि टोखा टोलमा रहेको यो चिटिक्कको सुन्दर घर रहेको छ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको घर हो यो घर 2.5 आना क्षेत्रफलमा बनेको घर रहेको छ वाल सिस्टमको घर रहे तापनि निकै राम्रो घर रहेको छ यसमा बाटो 16 फुटे बाटो रहेको छ भने ढलको निकास भइसकेको छ पश्चिम मोडाको घर रहेको छ यो घरमा 3 रूम रहेको छ भने कमन टॉयलेट बाथरूम त भइ नै हालो यहाँ मजाले 3-4 वटा बाइक पार्किङ गर्न सक्नुहुनेछ निकै राम्रो सुन्दर घर रहेको छ घरधनीलाई पैसाको समस्याले बैंकको लोनको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ घरधनीले बताए अनुसार यो एरियामा आनाको 28-30 लाख चलिसकेको छ घरधनीलाई पैसाको समस्याले बैंकको लोनको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा जम्मा यो घरको मूल्य 70 लाख मात्र राख्नु भएको छ जग्गाको मूल्य भन्दा पनि सस्तैमा बिक्री गर्दै हुनुहुन्छ एकदमै सस्तो रहेको छ मौकाको फाइदा उठाउनु होला घरधनीले बताए अनुसार तपाईहरुलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु पक्कै पनि मन पर्यो होला यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर सम्पर्क नम्बर राखेको छु डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद यहाँहरुको दिन समय राम्रोसँग जाओस् र तपाईहरुलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नु होला तपाईहरुले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो अवश्य पनि लिएर आउनेछु अन्तिममा एउटा लाइक गर्नु होला सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र अन्तिममा एउटा मिठो कमेन्ट गर्नु होला यति सस्तो घरको भिडियो देखाउँदैछु हैन सस्तो मूल्यमा रहेको छ एउटा मिठो राम्रो कमेन्ट गर्नु होला भन्दै आजलाई नमस्ते के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ अब ढुक्क हुनुहोस् जिम्मा हामीलाई दिनुहोस् तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटो भन्दा छिटो बिक्री हुनेछ या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।